नमस्कार सबैलाई। मेरो यो तेस्रो भिडियोमा सम्पूर्णलाई स्वागत छ। आज हामी सानो प्रोग्राम गर्न गइरहेका छौँ C++ मा, जसलाई चाहिँ बेसिकली डाइसेक्सन अफ C++ भनिन्छ। डाइसेक्सन भनेको सबैले थाहा छ, 11-12 मा फ्रग अथवा अर्थवर्म डाइसेक्ट गरेकै हौँ अथवा साइन्सबाट छौँ भने, एल्स अरूबाट छौँ भने पनि माइट बी बच्चामा हामीले धेरै काम गरेछौँ त्यस्तो। सो डाइसेक्सन इज बेसिकली कटिङ डाउन अफ थिङ। सो हामी यसलाई चिरफार गर्छौँ र डिस्क्राइब गर्छौँ। फर्स्ट अफ अल म आज तपाईँहरूलाई हेडर फाइल भनेको के हो त्यसको बारेमा भन्छु। त्यस पछाडि के हेडर फाइल युज गर्नुपर्छ सिपिपीमा कम्पिटेटिभ कोडिङमा चाहिँ। त्यस पछाडि हाम्रो चाहिँ स्ट्यान्डर्ड लाइब्रेरिजहरू भनेको के हो, स्ट्यान्डर्ड इनपुट आउटपुट किन सी इन सी आउट हो, के छ, अनि रिटर्न टाइप के छ भन्ने कुरामा डिस्कस गर्न जाँदैछु। हेडर फाइल भनेको बेसिकली यस्तो फाइल हो जसले चाहिँ हैन कम्पाइलरलाई के भन्छ भनेदेखि मलाई यो कुराहरू चाहिएको छ र म यो सी ल्याङ्ग्वेजबाट आएको छु, मलाई C++बाट आएको छु, मलाई C++ को भरको सबै कुरा दे भनेर भन्छ है। अब जसले गर्दाखेरि यदि हामी स्कुलमा छौँ अथवा कलेजमा छौँ भने बेसिक हेडर फाइल हामीलाई यो पढाउँछ, जसको काम चाहिँ के छ भनेदेखि आई भनेको इनपुट, ओ भनेको आउटपुट, स्ट्रिम भनेको इनपुट आउटपुटको स्ट्रिम भनिन्छ है। यो चाहिँ जेनरिक हेडर फाइल हो। त्यसै गरी यदि हामी स्ट्रिङसँग डिल गर्दैछौँ भने स्ट्रिङ गर्नुपर्छ। त्यसै गरी हामी यदि सर्टिङ अथवा कुनै एल्गोरिदम युज गर्दैछौँ भने एल्गोरिदमको गर्नुपर्छ, अथवा कुनै हामीले असर्ट जस्तै रोक्नु छ, कुनै टाइममा रोक्नु छ भने असर्ट युज गर्न सक्छौँ। कुनै हामीलाई स्ट्यान्डर्ड टेम्प्लेट्सहरू युज गर्नु छ भने भेक्टर अथवा यस्तोहरू युज गर्न सक्छौँ हैन। अरू यो भनेको डिफ्रेन्ट लाइब्रेरिजहरू हो हैन। अब यस्तो अब हामीलाई कुनै एउटा कोड गर्नु पर्यो, जस्तै फर इक्जाम्पल मैले तपाईँले भने एउटा स्ट्रिङ लिनुहोस् ABCE यस्तो जे पाए त्यही गरेको, अनि म तपाईँलाई यो चाहिँ मलाई सर्ट गरेर प्रिन्ट गर्नु एसेन्डिङ अर्डरमा भन्यो भने तपाईँले यसमा यो त गर्नै पर्छ, त्यस पछाडि स्ट्रिङ पनि गर्नै पर्छ, अनि एल्गोरिदम पनि गर्नै पर्छ। भने पछाडि यति सानो कामको लागि तपाईँले 3टा हेडर फाइल इन्क्लुड गर्नु पर्यो। अब म चाहिँ तपाईँहरूले एउटा कुरा के भन्छु भनेदेखि यदि यसको ठाउँमा यदि मैले यो ह्यास इन्क्लुड बिट्स std C++.h भनेको के हो, खै के हो, एउटा लाइन मात्र लेखेको छु, यो मात्र मैले इम्पोर्ट गरेँ भने मेरो 95% काम सकिन्छ। भने पछाडि यो जुन छ हाम्रो ह्यास इन्क्लुड बिट्स भनेको 01 को फर्ममा std C++.h भनेको C++ को कामहरू गर्दैछ। यो हेडर फाइल मैले एक मात्र राखेँ भने यसले 95% काम सकायो। भने पछाडि यसले अरू भरको सबै काम यसले बिट्स वाइज अपरेसन हुन्छ, जसले गर्दाखेरि हामीलाई स्ट्रिङ होस् अथवा एल्गोज होस् अथवा जेसुकै होस् तिनीहरू चाहिँ हामीले लिमिट होस् तिनीहरू चाहिँ इन्क्लुड गरिराख्नु पर्दैन, यसैले सबै कुरा ह्यान्डल गर्छ। त्यसैले हामी कम्पिटेटिभ कोडिङ प्रब्लम सल्भिङ स्किलतिर जाँदैछौँ भने यो मात्र एउटा हेडर फाइल इन्क्लुड गर्दा हुन्छ, ओन्ली वान। यति भयो तपाईँको सबै काम सक्यो। अब युजिङ नेम स्पेस std भनेको के हो भनेदेखि std भनेको एउटा लाइब्रेरिज हो C++ भित्र, जुन भित्र यो सब लाइब्रेरी हो नेम स्पेस, त्यसलाई चाहिँ हामी युज गर्दैछौँ। अब सब लाइब्रेरिज नेम स्पेस, अब लाइब्रेरिज हाम्रो कलेजभित्र लाइब्रेरिज हुन्छ, लाइब्रेरीभित्र के हुन्छ, बुकहरू हुन्छ, कुनै बुक पढ्नु छ भने लाइब्रेरीभित्र गएर जाने इस्यु गराउने भन्ने जस्तो हो। नेम स्पेसमा चाहिँ के हुन्छ, किन युज गर्दैछु भनेदेखि मलाई सी इन चाहियो र सी आउट चाहियो। यो चाहिँ तिम्रो हाम्रो इनपुट र आउटपुटको फर्मेटको लागि युज गरिन्छ, जुन चाहिँ नेम स्पेस सब लाइब्रेरीभित्र हुन्छ, जसले गर्दाखेरि म त्यसलाई युज गर्दैछु युजिङ नेम स्पेस std। सक्यो। अब इन्ट मेन भनेको के हो भनेदेखि किन इन्ट मेन लेख्यो त। अब यहाँ मैले इन्ट नेपाल लेख्यो भने के हुन्छ, यस्तै लेख्यो हैन, ब्ला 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 के कोडहरू लेख्यो अनि त्यस पछाडि मैले एक्जिक्युट गरेँ। कम्पाइलरलाई थाहा नै हुँदैन तपाईँले कोड लेख्नु भएको छ भनेर। कम्पाइलरलाई हामीले झुक्क्याउने हो। हामीलाई कम्प्युटर भनेको सबैभन्दा मूर्ख प्राणी हो, जसले चाहिँ सबैभन्दा ट्यालेन्ट बनाउने हो। अब कम्प्युटरलाई चाहिँ जहिले हामीले सिकाइराख्नुपर्छ कि के गर्ने हो, कसो गर्ने हो, ल हेर बाबु यसो गर्नुपर्छ भनेर। अब यदि कम्पाइलरले यो हाम्रो सोर्स कोडलाई रिड गर्यो भने कम्पाइलरले पहिलो सुरु खोज्ने भनेको मेन कहाँ छ, मेन फङ्सन खोजे पछाडि कम्पाइलर भित्र छिर्छ। कम्पाइलर भित्र छिरे पछाडि यो भित्र जे कामहरू छ सबै त्यस पछाडि मात्र हुन्छ, जसले गर्दाखेरि कम्पाइलर यदि तपाईँले 10,000 लाइन अथवा 1,000 लाइनको कोड लेख्नु भएको छ र त्यसमा मेन छैन भने तपाईँको कोड रन हुँदैन। मेन भनेको यस्तो ठाउँ हो जहाँबाट चाहिँ कोड तपाईँको रन हुन स्टार्ट हुन्छ, त्यसैले मेन हुनुपर्छ। मेन 2, 3, 4 पनि लेख्न मिल्दैन, यो चाहिँ जहिले पनि डिस्टिङ्क्ट हुनुपर्छ र युनिक हुनुपर्छ। अब यो मेनभित्र गए पछाडि हामीले दुईटा भेरिएबल डिक्लेयर गर्यौँ र हामीले इनपुट लियौँ, सी को वेबाट हामीले इनपुट लियौँ र सी आउटबाट हामीले प्रिन्ट गर्यौँ हैन।
अब इनपुट लिने र आउटपुट लिनेको कुरामा अब म सानो कुरा भन्न चाहन्छु। यो सिइन भनेको यसलाई अर्को सिइन भनेको सिइन र सिआउट भनेको फङ्सन होइन, यो चाहिँ सबै अब्जेक्ट हो है। अरू मोस्ट अफ द ल्याङ्ग्वेजमा जस्तै जाभामा पाइथनमा प्रिन्टले हामीलाई प्रिन्ट गर्छ, जाभामा सिस्टम डट आउट डट प्रिन्टले आउटपुट दिन्छ, त्यसै गरी तपाईँको सीमा प्रिन्ट एफले दिन्छ होइन, प्रिन्ट एफले दिन्छ। यिनीहरू सबै फङ्सन्स हो, तर सिइन र सिआउट चाहिँ फङ्सन होइन। यो सिइन र सिआउट अब्जेक्ट हो जुन चाहिँ कुनै फङ्सनको पार्ट होला है। भनेपछि यो चाहिँ जहिले बुझिराख्नु, कसैले सोध्यो भने सिइन र सिआउट के हो भन्दाखेरि फङ्सन कहिले पनि नभन्नु होला, यो अब्जेक्ट हो है। अब सिइन र सिआउट पछाडि त्यो एरो जस्तो के देखाएको छ, यसको अरू मिनिङ छ। सी जस्तै सिइन यस्तो एरो देखाएको छ, यो भनेको तिम्रो हाम्रो एक्सट्र्याक्सन अपरेटर भनिन्छ होइन यसलाई। यसको अरू पनि नाम छ जुन चाहिँ पछि बुझ्छौँ, बिट वाइजमा हुन्छ। यो चाहिँ यसमा चाहिँ यस्तो आएको छ भने चाहिँ के बुझ्ने भनेदेखि यो चाहिँ एक्सट्र्याक्सन अपरेटरको रूपमा काम गरिरहेछ होइन, जसको काम चाहिँ बेसिकली गेट फ्रम, कसैबाट केही लिनु भनेको इनपुट लिनु। त्यसै गरी सिआउट चाहिँ प्रिन्टको लागि युज गरिन्छ, प्रिन्ट अफ जस्तो। यसको चाहिँ के छ भनेदेखि इन्सर्सन अपरेटर भन्छ, यसले चाहिँ के भन्छ पुट टु, जस्तै कतैतिर दिनु भनेको स्क्रिनमा दिन्छ र त्यसको आउटपुट प्रेजेन्ट गर्छ। सिन भनेको लिनु, सिआउट भनेको दिनु। अनि सिइन एबी भनेको युजरबाट हामीले ए र बी केही लिँदैछौँ, फर इक्जाम्पल 4 र 5 लियौँ। सिआउट हामीले जे लिएको छौँ त्यसलाई प्रिन्ट गर्यो। रिटर्न 0 भनेको बाई डिफल्ट, हाम्रो बाई डिफल्ट C++मा होइन मेनको चाहिँ रिटर्न टाइप जहिले इन्टिजर नै हुन्छ। सो आजलाई यति नै हो, यो चाहिँ नर्मल हो। बुझ्नु भएकोमा धन्यवाद। केही बुझ्नु भएको छैन भने प्लिज लेट मी नो। थ्याङ्क यू।